Guys, you say we boy boy. You say viewpoint no, na guys. Ya ora say viewpoint de. No sok no say. Sto dami dami no zara sa yani roche. Welcome back to my channel. Na fi. Ekas inge. Bye. Ra. Mere bhai bolte hain phone pakde. Ro. Aaj bhane chai dherai din baad maile vlog banaira chu. Filhal chai le bhakkhar chad sakera hami ghar jate gareko. Ani aaj ko vlog chai. Ho yo bhai lai chai. Samsung pura rakhna parne tei hune cha ra tapai le channel lai subscribe like and share gardinu hos offroading hudai cha yaha madale ani padirheko cha haina feel cha ami ghar aipugera pani haina यहाँ प्याकिङ गर्दैछु यहाँ सामान छ दुईवटा ब्याग भइगयो होइन अनि यहाँभित्र चाहिँ हामी हाल्दैछु सामान अनि फिलहाल हामी गाइस निक्लिसक्यो अहिले जुन भाइ होइन सोमबारेमा रोक्नुपर्छ होला आफू कपाल काट्नु पर्छ यसको ब्याग उयो हुन्छ खालि हुन्छ ब्याग हराउँदाखेरि अब हामी निक्लिसक्यो होइन लाल भन्दा चाहिँ अब तपाईँलाई यो बाटोको सिन देखाउनेछु लागिरहेको रहेछ होइन यहाँको भ्यू चेक गर्न सक्नुहुन्छ होइन पानी ठुलो भइसकेछ यहाँको चाहिँ अन्त हाको यहाँ चाहिँ म है अब एकछिन यहाँ बिसाउँदै गरेको हल्का पानी पर्नु थाल्यो होइन अब चाहिँ होइन टक्कै लागिसक्यो यहाँ हेर्नु गाई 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 यो गाईहरूले त यहाँ पुरा ट्राफिक लाग्दो रहेछ मुनि मुनि नकुदा हुँदा माथि कुदा हुँदा मुनि मिस छ हौ यहाँ सरप्राइज छ यो बाटो पहिला नि घाम लाग्नु थाल्यो त हो अन्त यहाँका नदी देख सक्थे हो आप लोग यहाँका नदी इतना बडा नीचे देख सक्थे हो
Guys, I'm going to go to the house. ये छोटा छोटा पकड़िया अभी हम गोरमाथन पहुंच गए हैं देख सकते हो इधर नजारा
गाइस, सामने से भी एक गाड़ी आ रहा है। गाइस भने हामी चाहिँ हैन अब यहाँ झरेको छ समोसा खाइकन जाने हैन गोरुबथानमा समोसा खाइकन जानु पनि फाइनली भने गाइस हैन अब आइपुगिसके घर अनि यहाँ आफूले बाइक थन्काउँदैछ अनि थ्याङ्कफुल त्यही थ्याङ्क यू सो मच पनि भन्न चाहन्छु अनि यहाँबाट आएर मलाई देख्न सक्नुहुन्छ हैन अनि त्यहाँ तल गएर पनि आइपुग्यो ठिक्कै आउनु बित्तिकै पानी पनि पर्नु थाल्यो र होपफुली तपाईँहरूलाई यो भ्लग मन पऱ्यो होला र आजको भिडियोलाई यहीँ इन गर्दै फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ।